हजुरले मेन्सन गरेछ विनर्स लाई मिडियामा आउने एउटा चान्स. सो यो एक त यो हामीलाई एउटा अपर्च्युनिटी भयो मिडियामा आउनुको लागि. एज मलाई बच्चादेखि नै एउटा इन्ट्रेस्ट थियो मोडल भन्ने. सो एज म बढ्दै गएँ तर मैले प्लेटफर्म पाइनँ, तर एज अब म आफै ठुलो भएँ, ठुलो भएँ अनि आफै डिसिजन गर्न सकेँ. सो मैले यो डिसिजन गरेँ आउँछु भनेर. एन्ड बिसाइड द्याट मलाई मोडल बाहेकि मलाई ठुलो बिजनेस वुमन बन्न मन छ. सो मलाई चाहिँ यो मोडल र बिजनेस वुमनलाई दुइटै करियरलाई एकसाथ लैजाउन मन छ. यो सोच बनाएर आएको छु एज अ डान्सर मैले चाहिँ एउटा प्लेटफर्म पाउँछु यहाँबाट मिडियामा जानको लागि. र मैले आफ्नो नाम चाहिँ मैले मिडियामा राख्न सक्छु होला भन्ने आशले म यहाँ आएको हो. भन्नुपर्दा चाहिँ अलिक त्यसले गर्दाखेरि चाहिँ मलाई धेरै एकदम फाइदा भएको छ, किनभने अहिले म टप 5 फाइनेन्समा पुगिसकेँ होइन. अनि मलाई अहिले चिन्ने मान्छे सबैजनाले चिनिसक्नु भएको छ क्या. मलाई लिभिङमा जानुभएको छ, तपाईँले राम्रो गर्नुभएको छ, टास्कहरू पनि हेर्नु तपाईँहरू देख्नु भएको होला, एकदम रमाइलो रमाइलोहरू गर्नुभएको छ होइन. हामीले गरेको छौँ. अनि यहाँ आउँदाखेरि चाहिँ टप प्लस पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ हामी मिडियामा बस्न जस मिडियामा हामी आउन पायो, जस क्यामेरा अगाडि फेस गर्न पायो होइन. त्यही पनि त्यसको बारेमा अलिक धेरै नै थाहा पाउन पायो. अनि त्यसपछि जजेसहरूबाट पनि धेरै एक्सपिरियन्सहरू ग्यादर गर्न पायो, नयाँ फ्रेन्ड्सहरू बनाउन पायो, धेरै कुराको एक्सपिरियन्स चाहिँ भयो. इट वाज फन होइन, रमाइलो भयो. त्यो आफ्नो लागि चाहिँ के सिक्नु भयो? आफ्नो लागि चाहिँ कन्फिडेन्स लेभल एकदम बढेको छ. अनि क्यामेराको अगाडि कसरी फेस गर्ने, त्यो अब क्यामेरा अगाडि आएको एकदम नर्भस हुन्थ्यो कि के गर्ने के गर्ने जस्तो हुन्थ्यो. फोटो सुट गर्दाखेरि पोजेसहरू नै आउँदैन थियो. किशोर सरले अलिअलि हिन्टहरू पनि दिनुहुन्थ्यो, यस्तो यस्तो गर, क्यामेरा अगाडि नर्भस नहो भनेर सिकाउनु भयो होइन. जजहरूलाई धेरै कुरा सिक्न पायो. त्यही हो मैले सिक्न पाएको धेरै नै कुरा. मोडलिङ गर्न चाहिँ पहिलेदेखि नै रमाइलो लाग्थ्यो, रमाइलो भन्दा नै इन्ट्रेस्ट थियो होइन. अनि लाइक यस्तो प्लेटफर्म चाहिँ पाएको थिइनँ अनि जान्छु भने चाहिँ जहिले पनि उचित गर्थ्यो भने जान्छु जस्तो लाग्थ्यो. तर कस्तो हिम्मतै आउँदैन थियो कि गयो भने हुँदैन होला यस्तो यस्तो जस्तो लाग्थ्यो. अनि लास्ट चाहिँ लिडिलमा पनि यतिकै एन्ट्री गराइदिएँ क्या, त्यतिखेरसम्म कन्फिडेन्स चाहिँ थिएन. लास्ट फेरि अगाडि अगाडि बढ्दै गएपछि चाहिँ अनि यस ममा केही छ, त्यही भएर जजहरूले मलाई छान्नुभयो नि त. त्यही भएर कन्फिडेन्स लेभल बढ्दै बढ्दै गयो अनि त्यही अनुसारै अहिले टप 5 आइपुगेको छु.